नमस्कार, म अघि बनपाली। आज म कक्षा 10 को नेपाली पुस्तकको पहिलो पाठ जन्मभूमि कथा वाचन गर्न गइरहेको छु। यो पाठको लेखक तथा सम्पादन टोलीले गरेको जन्मभूमि। अलि वर बानर फौजका साथ सबैजना मस्त निद्रामा थिए। बीचमा लक्ष्मण सँगैको ओछ्यानमा सुतेका रामचन्द्र पनि आनन्दले निदारेका थिए। बायाँपट्टिको ओछ्यानमा सुतेका सुग्रीव र हनुमान पालै पालो घुवार घुवार घुरिरहेका थिए। दायाँपट्टिको ओछ्यानमा एक्लै सुतेका विभीषण छिनमा बायाँ फर्किन्थे, छिनमा बायाँ फर्कन्थे। बेला बेला टाढा कतै कुकुर भोको आवाज सुनिन्थ्यो। लक्ष्मण भने निदाउन सकेका थिएनन्। आज मात्र हो र, वनवासमा आएदेखि नै उनी राम्ररी सुतेका थिएनन्। रातको तेस्रो पहर हुँदो हो। विभीषण उठेर शौच गर्न गए। अरू सबै निदाइरहेका छन्। यी विभीषण चाहिँ किन निन्दा परेन छ? हुन पनि कसरी निदाउन सक्छन् त विभीषण? आज जति नै शत्रुता भए पनि युद्धमा मारिनहरू सबै उनका स्वजन हुन्, आफ्नै दाजु भतिजा र अरू नातेदारहरू। के गर्नु? मान्छेले बढी अहङ्कार गर्यो भने, अर्काको श्री सम्पत्ति हड्याउनेतिर लाग्यो भने यस्तै दुर्दशा हुने रहेछ, लक्ष्मणले मनमनै भने। आज लक्ष्मण साह्रै खुसी छन्। बाउजूसित अपहरण मुक्त भएकी छन्। लङ्कामाथिको विजय चान्चुनी सफलता होइन भन्ने लागेको छ। 14 वर्ष वनवासको अवधि पुरा पनि हुन लागेको छ। त्यसैले त आफ्नो युगकै सर्वाधिक वीर भन्ने चिनिने इन्द्रजितलाई लक्ष्मणले नै परास्त गरेका हुन्। यी सबै कुरा त सधैँ छन्। रावणले मर्ने बेलामा रामसँग भनेको एउटा कुराले उनलाई अपार खुसी दिएको छ। मर्ने बेलामा रावणले रामसित भनेको थियो, हे राम, यो युद्ध तिमीले जित्यौ, किनकि तिम्रा भाइ लक्ष्मण तिम्रो पक्षमा थिए। मैले युद्ध हारेँ किनभने मेरो भाइ विभीषण मेरो पक्षमा थिएन। लक्ष्मणलाई अझ निन्दा परेन। उनका मनमा आफ्ना बाल्यकालदेखि एक एक घटनाहरू ताजा भएर आए। उनले आफ्ना दाजुभाइ राम, भरत, शत्रुघ्नसँग खेल्दै बिताएको कार्यकाल सम्झे। दाजुभाइ मिलेर पढेको, बाण हान्न सिकेको, घोडा चढ्न सिकेको अनि जङ्गल चाहेको सम्झे। दाइ रामचन्द्रले जनकको दरबारमा रहेको शिवधनु सजिलै उचालेर सीतासँग बिहे गरेको सम्झिँदा उनलाई आनन्द लाग्यो। उनलाई आमा सुमित्रा र पत्नी उर्मिलालाई सम्झे। राम सीतासँग वनवास आएको, सीताको अपहरण भएदेखि हालसम्म घटनाहरू त उनको सम्झनामा नआउने कुरै भएन। यसरी लक्ष्मण आफ्नै विगतका स्मृतिमा हराइरहेका थिए। लक्ष्मण जुरुक्क उठेर नित्य कर्मतिर लागे। उनी सँगसँगै विभीषण उठे। लक्ष्मण र विभीषणले बिहानीको नित्यकर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा कुरा गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गएर एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुरा गर्न सुरु गरे। हेर्नुहोस् लक्ष्मणजी, मैले दाइ रावणलाई धेरै सम्झाएँ। सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो। अब उहाँले माफी माग्नुहोस्। अब उहाँसँग माफी माग्नुहोस्, सीतालाई फिर्ता गर्नुहोस् भने दाइले मान्नु भएन। उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाइँ त हुने नै भयो। मैले पनि आफ्नो कुनै एक पक्ष लाग्नुपर्ने नै थियो। सत्य र न्यायको पक्षपाती भएकोले मैले आफ्नै दाइ भए पनि रावणको पक्ष लिइनँ, रामको पक्षमा रहे। जुन कुरा तपाईँलाई थाहा छँदैछ, युद्धमा तपाईँहरूले जित्नुभयो। म पनि तपाईँकै पक्षमा रहेकोले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू, भतिजहरू, थुप्रै आफन्तहरू मारिएका छन्। यस्तोमा म कसरी खुसी हुन सक्छु? त्यही भएर आज रातभर निन्दा लाएन, विभीषणले लामो सुस्किरा हाल्दै भने। हेर्नुहोस् विभीषणजी, यस्तो कर्म गर्यो त्यस्तो फल भोग्ने हो। जस्तो कर्म गर्यो उस्तै फल भोग्ने हो। तपाईँका दाइ रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका छन्। के गर्ने? उनमा संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो, लोभ लालच बढ्यो। सीताजीलाई अपहरण गरे। त्यसैको परिणाम स्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो, लक्ष्मणले भने। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे नहुनु पर्ने भयो, अब पिर गरेर के गर्नुहुन्छ? अब लङ्काको राज्य तपाईँले सम्हाल्नुहोस्। लक्ष्मण अरू केही भन्न खोज्दै थिए। विभीषण अलिक उत्तेजित भएर बिचमा बोले, म यो राज्यको शासन गर्ने योग्य छैन। म लङ्काको राजा हुन्न। राजा हुनका लागि पराई गुहारेर आफ्नै दाजु भतिजी र आफन्तहरू मारेको भन्ने कलङ्क म भोग्न चाहन्न। यो राज्यको हक अब तपाईँहरूको हो। तपाईँले जितेको राज्य तपाईँले नै चलाउनुहोस्, म सहयोग गरौँला। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्कनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ।
जतिसक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँमा कामकाज र राजकाज र सुख सहेलप्रति त्यस्तो मोह पनि देख्दिनँ। भोलि जनताले कर गरे भने अयोध्याको राजा हुनुहोला, तर लङ्काका राज गरेर बस्नुहोला लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ। फेरि विभीषणले भने तपाईँमा जितेको भूभाग स्वत विजेताको हुन्छ, लडाइँमा जितेको भूभाग। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने ठुला दाई रामचन्द्र कहिले फर्कनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँमा राजकाज र सुखसहेलप्रति त्यस्तो मोह म देख्दिनँ। भोलि जनताले कर गरे भने अयोध्याको राजा नहुनुहोला, तर लङ्कामा राज गरेर बस्नुहोला भन्ने लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्छ। फेरि विभीषणले भने लडाइँमा जितेको भूभाग स्वत विजेताको हुन्छ, त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा सधैँ छन्, त्यसैले आफूले जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ। यदि रामचन्द्रले मान्नु भएन र उहाँ अयोध्या जानुहुने नै भयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ। इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकोले तपाईँलाई त्यो हक पनि छ। विभीषणको प्रस्ताव सुनेर लक्ष्मणले भने विभीषणजी, तपाईँले हामीप्रति गरेको सहयोग र सम्मान अविस्मरणीय छ। तपाईँको प्रस्ताव म दाइलाई सुनाउँछु। यदि उहाँले मान्नुभयो भने ठिकै छ, उहाँ लङ्काको राजा हुनुहोला। म चाहिँ कुनै पनि हालमा राजा भएर यता रहने छैन। लक्ष्मण र विभीषण कुरा गर्दै थिए। टाढा कतै कुखुराहरू भाले बसेको सुन्यो। उज्यालो हुन लागेछ भने विभीषण आफ्नै कामतिर लाग्यो। लक्ष्मण भने नजिकको थन्कुवा गएर वरपरको दृश्य निहाल्न थाले। लक्ष्मणको ध्यान लङ्काको पूर्ववर्ती भागमा फैलिएको विशाल समुद्रमा गए। त्यसै बेला पूर्व क्षितिजबाट समुद्रको माथि पानीमाथि सूर्य टुप्लोको देखा पर्यो। सूर्यको लाली किरणले समुद्रको पानीमा इन्द्रेणी देखियो। समुद्री जनावरहरू चलबलाउन थाले जस्तो देखियो। सूर्यको किरण फैलिने लङ्का सहरमा आइपुग्यो। सुने बनेका लङ्काका घरहरू टलक्क देखिए। आहा, कति सुन्दर, लक्ष्मणले मने भने। लक्ष्मणले पछाडिबाट कसैले बोलाएको सुने। फर्केर हेरेको त दाजु रामचन्द्र रहेछन्। रामचन्द्रले लक्ष्मणलाई आफू नजिक बोलाएर भने, लङ्का त साह्रै सुन्दर पो रहेछ। हो दाजु, अब यो सुन्दर लङ्काको राजा तपाईँ हुनुहुनेछ। के कुरा गरेको लक्ष्मण? म कसरी लङ्काको राजा हुन सक्छु? रामले भने। लक्ष्मणले फेरि भने, दाजु विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। यो हाम्रो अधीनमा आएको राज्य हो। त्यसैले हजुर यहाँ राजा भएर रहँदा नै राम्रो होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याको राजा आजन्म राजा बनाइदिउँ। हजुर लङ्काको राजा भइबक्सिस्। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिले दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिकै छ। यदि हुँदाहुँदै पनि म लङ्कामा राज गरेर बस्दिनँ। एकछिन सोचेर रामचन्द्रले फेरि भने, लक्ष्मण, तिमीले स्वर्गको बयान सुनेका होला। शास्त्रहरूमा वर्णन भएअनुसार सुखै सुखको नाम हो स्वर्ग। त्यसैले मानिसहरू मरेपछि स्वर्ग जान खोज्छन्। भाइ लक्ष्मण, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जननी जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ। यसको मतलब जन्मभूमि भनेर सधैँ त्यहीँ टाँसिरहनुपर्छ भनेको होइन। सुख, सुविधा र अवसरको खोजी गर्नु मानवीय चरित्र हो। खोज्नु पनि पर्छ। जन्मभूमिलाई नै चटक्क भुल्नु र लट्याउनु चाहिँ कदापि हुँदैन। सुख र सुविधाको लागि पछि लागेर जन्मभूमिलाई सुख र सुविधाका पछि लागेर जन्मभूमिलाई लात हान्नेहरू असल मान्छे हुँदै होइनन्। त्यसैले लङ्कामा जतिसुकै वैभव भए पनि, यो हामीले जितेर पाएको भए पनि हाम्रो जन्मभूमि अयोध्याभन्दा प्यारो हुन सक्दैन। भाइ, हामीले हाम्रो जन्मभूमि छोडेको पनि 14 वर्ष हुन लाग्यो। अब हामी अयोध्या फर्कनुपर्छ। हामीले हाम्रै जन्मभूमिलाई स्याहार्नुपर्छ, सिँगार्नुपर्छ।
रामचन्द्रको कुराले लक्ष्मणको चित्त बुझ्यो। उनीहरू अयोध्या फर्किने भए। रामचन्द्रले सम्झाइ बुझाइ गरेपछि विभीषण लङ्काको राजा हुन तयार भए। लक्ष्मण, राम र सीता अयोध्या फर्के। अयोध्यावासीहरूले उनीहरूलाई भव्य स्वागत गरे। त्यसपछि रामचन्द्र अयोध्याको राजा भए। उनले सदैव जनताको निर्णयलाई आत्मसात गरे। उनी एउटा असल र आदर्श शासकका रूपमा स्थापित भए। उनको शासन व्यवस्था अरूका लागि पनि अनुकरणीय बन्यो। हरेकले असल राज्य व्यवस्थालाई राम राज्य भन्न थाल्यो। यसरी लङ्काको सारा वैभव त्यागी आफ्नो जन्मभूमिमा फर्किएर जनभावनाको कदर गर्दै शासन गरेकोले रामको नाम संसारभरि फैलियो। जन्मभूमिप्रतिको प्रेमका लागि रामको कदम सबैका निम्ति अनुकरणीय र लोकप्रिय भयो। भर्खरै वाचन गरी कक्षा 10मा रहेको जन्मभूमि पाठको कथा वाचन र यो कथा रामायणको एउटा भाग युद्ध काण्डबाट निकालिएको। यसमा मानिसहरूले आफ्नो जन्मभूमिको महत्त्व बुझ्नको लागि सन्देश दिएको छ। मानिसहरूले आफ्नो अस्तित्व, आफ्नो पहिचान भुल्न सक्दैनन्। उनीहरूले बढेर, खाएर, हुर्केर रमाएको जुन संस्कार संस्कृति छ त्यो सदैव आफूसँग रहन्छ र वास्तवमा त्यो नै उसको आफ्नो अस्तित्व हो, आफ्नो पहिचान हो। त्यसैले आफू जन्मेको ठाउँ र आफ्नो हुर्केको ठाउँ र आमालाई कहिले बिर्सिनु हुँदैन भन्ने सन्देश यो कथाबाट पाइन्छ। धन्यवाद। अघि पनि नेपाली भक्तपुर।